नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको आधारमा नेप्सेको एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। विकली, डेली र आवरली टाइम फ्रेममा विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था के कस्तो रहेको छ हामी डिटेलमा छलफल गर्नेछौँ। आउनुहोस् विकली टाइम फ्रेमबाट सुरु गरौँ। विकली टाइम फ्रेममा हामी बेसिक इन्डिकेटर्सहरू हेरौँ। बोलिन्जर ब्यान्ड हेर्छौँ भने बजार विकली टाइम फ्रेममा चाहिँ जुन अप्पर ब्यान्ड गइरहेको मार्केट अप्पर ब्यान्डलाई छोडेर तल आएर ट्याक्कै मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिएर फेरि पनि माथितिर जाने प्रयास गरेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। सो यसले चाहिँ बजारलाई एउटा यो मिडल ब्यान्डबाट सपोर्ट लिएर माथि जानुले चाहिँ हामी पोजिटिभली यसलाई लिन सक्छौँ र बजार चाहिँ विकली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड अनुसार चाहिँ राम्रो देखिएको छ। अबको टार्गेट यहीँबाट माथितिर कन्टिन्यू गर्ने हो भने अब फेरि पनि अप्पर ब्यान्डतिर जान्छ कि भनेर हेर्न सकिन्छ, जुन भनेको 3100 भन्दा माथि रहेको छ। र यदि पुनः करेक्सन आउँछ भने पनि जबसम्म मिडल ब्यान्ड भन्दा तल जाँदैन, मिन्स 2518 मा रहेको छ मिडल ब्यान्ड, 2518 भन्दा माथिको मार्केट चाहिँ विकली टाइम फ्रेममा हामी धेरै पोजिटिभ रूपमा लिन सक्छौँ। सो अलि ठुलो टाइम फ्रेममा यदि हामी हेर्ने भने 2518 भन्दा मार्केट जब तल जाँदैन तबसम्म चाहिँ पोजिटिभली कन्सिडर गर्न मिल्छ। त्यस्तै हामी एमएसिडी हेर्छौँ। अहिले एमएसिडीमा चाहिँ सेल सिग्नल छ र नेगेटिभ साइडमा हिस्टोग्राम गिरेको छ, तर एमएसिडी र सिग्नल लाइनको ग्याप चाहिँ खासै त्यति बढ्दो क्रममा देखिएको छैन। सेल सिग्नल आए पनि फेरि एमएसिडी र सिग्नल लाइन चाहिँ नजिक आएर फेरि पनि बाई सिग्नल आउँछ कि भन्ने खालको चाहिँ अवस्था देखिन गइरहेको छ। अहिले चाहिँ यो एमएसिडीलाई चाहिँ एउटा साइडवेजको रूपमा लिन सकिन्छ। र आरएसआई हेर्छ भने आरएसआई अहिले माथि टपबाट चाहिँ केही तल आएर पुनः फेरि 50 आसपासबाट नै माथि गएको छ। अहिले 63 को लेभलमा छ। आरएसआईलाई पनि पोजिटिभली कन्सिडर गर्न सकिन्छ। सो विकली टाइम फ्रेम अनुसार चाहिँ हामीले मार्केट हेर्दा विशेष गरी 2518 भन्दा माथिको मार्केटलाई राम्रो देखिएको छ। बजार चाहिँ ट्याक्क तल आउने क्रममा मिडल ब्यान्डमै सपोर्ट लिएर माथि जान खोजेको हुनाले यसलाई चाहिँ हामीले पोजिटिभली कन्सिडर गर्न सक्छौँ। सो विकली टाइम फ्रेम अनुसार मार्केट पोजिटिभ छ र 2518 भन्दा तल नजाउन्जेलसम्म करेक्सन जान्छ भने पनि त्यो एउटा नर्मल हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हामी के इन्डिकेटर्सहरू हेरौँ। बोलिन्जर ब्यान्ड बजार जब माथिबाट चाहिँ एक्कासी फल भइरहेको थियो, मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर तल आएर पटक माथि जाने क्रममा मिडल ब्यान्डलाई चाहिँ पार गर्न सकेको थिएन। अहिले पछिल्लो समय चाहिँ बजारले मिडल ब्यान्डलाई पार गरेर पुनः टेस्ट गरेर रिटेस्ट गरेर फेरि माथितिर गएर अहिले अप्पर ब्यान्डसम्म पुगेको छ र अप्पर ब्यान्डको टार्गेट चाहिँ यसले पुऱ्याएर तलबाट माथि जाँदाखेरि अप्पर ब्यान्डको एउटा टार्गेट चाहिँ हिट गरेको छ। अब यहीँबाट माथि कन्टिन्यू गर्छ अथवा करेक्सनमा जान्छ त्यो हामी हेर्दै जानेछौँ। यदि आगामी दिनमा बजार चाहिँ घटेर केही तलतिर लाग्छ, एउटा ठुलो बेयरिश क्यान्डल बन्दै बजार तलतिर लाग्छ भने चाहिँ फेरि पनि मिडल ब्यान्डतिर आउँछ कि भनेर हेर्न सकिन्छ। अथवा सानो क्यान्डल बन्छ भने चाहिँ फेरि पनि माथितिर अप्पर ब्यान्डलाई नै फलो गर्छ कि भनेर हेर्न सकिन्छ। यदि बजार एउटा बेयरिश क्यान्डल बन्दै तलतिर आउँछ भने बजार चाहिँ मिडल ब्यान्डसम्म आउन सक्छ, जुन भनेको 2600 आसपासमा रहेको छ। सो यसरी मिडल ब्यान्डमा माथि उक्लिसकेको बजार अब चाहिँ मिडल ब्यान्डलाई नै एउटा सपोर्टको रूपमा लिन सकिन्छ। सो डेली टाइम फ्रेम अनुसार यदि हामी बजारलाई चाहिँ यदि करेक्सनमा जान्छ भने पनि कहाँसम्मको करेक्सनलाई नर्मल लिने भन्ने सन्दर्भमा चाहिँ 2606 सम्मको करेक्सनलाई चाहिँ नर्मल रूपमा लिन सकिन्छ र त्यहाँबाट चाहिँ फेरि पनि बजार माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। 2600 ब्रेकडाउन गरिसकेपछि चाहिँ अलिकति सिनारियो बिग्रिन सक्छ। सो 2606 सम्मको करेक्सन चाहिँ नर्मल रूपमा हामीले लिन सक्छौँ। अहिले बजार चाहिँ अप्पर ब्यान्डमा छ। अप्पर ब्यान्डबाट चाहिँ अब आगामी दिनमा चाहिँ कस्तो क्यान्डल बन्छ त्यसले चाहिँ कतातिर जाने भन्ने निर्धारण गर्छ। त्यस्तै हामी यदि एमएसिडी हेर्छौँ भने एमएसिडीमा बाई सिग्नल छ र पोजिटिभ साइडमा हिस्टोग्रामको एरिया छ, पोजिटिभली लिन सकिन्छ। पोजिटिभ साइडमा हिस्टोग्रामको एरिया बढ्दो क्रममा गएको छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने बजार एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जुन हिसाबले माथिबाट चाहिँ सेल सिग्नल आएपछि तल झरेको थियो, यो अहिले नेगेटिभ जोनमा छ। डेली टाइम फ्रेममा एमएसिडी सिग्नल लाइन नेगेटिभ जोनमा छ। अब चाहिँ पोजिटिभ जोनमा प्रवेश गर्न खोजेको जस्तो देख्न सकिन्छ। सो यदि बजार चाहिँ यहीँबाट चाहिँ माथितिर यो केही साइडेज बस्यो भने बिस्तारै फाइनली यो माथितिरै लाग्छ एमएसिडी र सिग्नल लाइन भने अब बजारको टार्गेट चाहिँ माथितिर हुन सक्छ र धेरै पोजिटिभ हो। बजार चाहिँ माथितिर जान सक्ने एउटा ठुलो टार्गेटको लागि जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। तर यदि यस्तो हुन सक्दैन र बजार चाहिँ पुनः यहाँबाट सेल सिग्नल नै फेरि पनि जेनेरेट हुन्छ, एमएसिडी सिग्नललाई नेगेटिभ पोजिटिभ जोन नगइकन फेरि यहीँबाट चाहिँ तलतिर झर्छ भने चाहिँ त्यसपछि फेरि पनि बजार चाहिँ अलिकति केही साइडेज बस्न सक्ने अथवा केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो यो एकदम महत्त्वपूर्ण लेभलमा छ। एमएसिडी सिग्नल लाइन भेरी सिग्निफिकेन्ट लेभलमा छ। आगामी दिनमा यो एमएसिडी सिग्नल लाइनको इन्टरसेक्सन के कस्तो रहन्छ त्यो हेर्न जरुरी छ।
सो अहिले बजार चाहिँ यहाँबाट एमएसडी सिग्नल लाइन चाहिँ राम्रो छ। अब फर्दर के कस्तो रहन्छ भन्ने कुरा हामी हेर्दै जानेछौँ। त्यस्तै आरएस हेर्छ भने आरएस तल्लो लेभलमा आएर चाहिँ माथि गएको छ। यो असिलेटर इन्डिकेटर तल आएपछि माथि जाने नर्मल हुन्छ भन्ने कुरा सेयर गर्दै आइरहेको थिएँ। अहिले बिस्तारै माथि जाँदैछ, 60 को एराउन्डमा रहेको छ। त्यस्तै एमएफ हेर्छ भने एमएफ पनि तल्लो लेभलमा आएर माथितिर गएको छ। यो पनि तल आएपछि माथि नै जाने हो। यो नर्मल कुरा अगाडिदेखि नै माथि जान सक्छ भन्ने कुरा हो। नर्मली लिन सकिन्छ। यो अहिले 76 को लेभलमा छ, पोजिटिभली नै लिन सकिन्छ। एकुमुलेसन तथा डिस्ट्रिब्युसन इन्डिकेटरमा चाहिँ जुन हिसाबले पहिला बजार माथि जाँदाखेरि चाहिँ एग्रेसिभ एउटा चाहिँ एकुमुलेसन बढेको एडीमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन लाइन चाहिँ माथि तेज गएको थियो एकुमुलेसन लाइन। अहिले चाहिँ खासै त्यो हिसाबले एग्रेसिभ एकुमुलेसन देखिँदैन। बजारमा चाहिँ एकुमुलेसन चाहिँ थोरै नै देखिएको छ। खासै यो लाइन चाहिँ एडी लाइन चाहिँ माथितिर जान सकेको छैन। ओके, र त्यसपछि डिएमआई तथा एडेक्स इन्डिकेटर चाहिँ 22 सिग्नल छ। प्लस डिएलएन माथि छ, माइनस डिएलएन तल छ। यसलाई पोजिटिभली नै हामीले लिन सक्छौँ। बायरहरू बढ्दै गएको, सेलरहरू घट्दै गएको देखिन्छ। सो डेली टाइम फ्रेमको बेसिक इन्डिकेटर्सहरूको अवस्था हेर्दा सबै इन्डिकेटर्समा राम्ररी देखिएको छ। तर यसमा नोटिसेबल कुरा भनेको एमएसडीलाई चाहिँ अब हामीले विशेष हेर्न सक्छौँ कि यो एमएसडी सिग्नल लाइन पोजिटिभ जोनमा जान्छ कि जाँदैन, त्यो हेर्न जरुरी छ। र अब तल आउने क्रममा 2600 सम्मको करेक्सन नर्मल र त्यसपछि बजारले कताको गति यहीँबाट रिभर्स हुन्छ भने फेरि एग्रेसिभ हामी बाइ गर्न सक्छौँ। यदि त्यहाँबाट ब्रेकडाउन गरेर तल झर्छ भने चाहिँ फेरि पनि मार्केटको सिनेरियो बिग्रिन सक्छ। सो अहिले तत्काल बजार माथि गइरहेको छ। सो तल जान्छ भने कुन अवस्थासम्म जानु नर्मल हो भन्दा 2600 सम्मको करेक्सन चाहिँ नर्मल हो भनेर बुझ्नु पर्यो। माथि जाने कुरा चाहिँ नर्मल, किनभने अहिले बजार चाहिँ मिडलमा माथि जाने कुरा गर्नु परेन। माथि जाने चाहिँ स्वतः नर्मल एनालाइसिस हुन्छ। तल आउँदाखेरि चाहिँ के कुरा अब हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा जोड गरेर हेर्नुपर्छ। अब इचिमोको क्लाउड हेरौँ। इचिमोको क्लाउडको आधारमा अहिले मार्केट बाई साइडमा देखिन्छ। राम्रो देखिएको छ मार्केट। सबै कुराहरूबाट हेर्दा चाहिँ राम्रो देखिएको छ। जुन हिसाबले माथिबाट चाहिँ एउटा सेल प्याटर्न बनाएर बजार तल झरेको थियो, अहिले फेरि यो चाहिँ बाई साइडमा छ। यता फ्युचर चाहिँ बियरिश क्लाउड फर्मेसन भइरहेको देखिन्छ। यो चाहिँ त्यति पोजिटिभ भएन। र अर्को भनेको बजार चाहिँ यो जब यहाँबाट तल झरेछ, यो क्लाउडभन्दा तल झरे पनि फेरि माथितिर गएको छ। तर क्लाउडलाई पार गरेर फाइनली माथि चाहिँ निस्किसकेको छैन। यसलाई पनि त्यति फुल्ली पोजिटिभ भइसकेको रूपमा चाहिँ यो फ्युचर र अहिले जुन क्लाउडभन्दा माथि नहुने कुरालाई चाहिँ हामी हेर्न सक्छौँ। तर यसमा पोजिटिभ कुराहरू के छ भन्ने कुरा चाहिँ अब बजारले चाहिँ कन्भर्जन लाइन र बेस लाइनलाई पार गरेर माथि गएको छ, यो एउटा पोजिटिभ हो। र अब आगामी दिनमा चाहिँ बजारले यो कन्भर्जन लाइनले बेस लाइनलाई काटेर पनि माथि निस्किने सम्भावना धेरै हुनसक्छ। सो यहाँ पनि अर्को एउटा पोजिटिभ कुराहरू हुन्छ। अब हामीले यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने अब बजार कन्भर्जन लाइन बेस लाइन माथि उक्लाइछ। सो कन्भर्जन लाइन र बेस लाइनलाई ब्रेकडाउन गर्नु भएन। सो 2645 मा रहेको छ, 2650 राउन्ड फिगर भनौँ। सो 2650 आसपासमा चाहिँ यहाँ कन्भर्जन लाइन र बेस लाइन लगभग एउटै लेभलमा छ। अब बजारले 2650 लाई ब्रेकडाउन गर्नु भएन। इचिमोको क्लाउडको आधारमा 2650 लाई ब्रेक गर्नु भएन। र अघि हामीले अरू 600, 2600 र लङ टर्ममा 2500 लाई चाहिँ ब्रेक गर्नु भएन। सो अर्ली इन्डिकेसन चाहिँ 2645 लाई ब्रेक गर्दै बजार तल झऱ्यो भने चाहिँ इचिमोको क्लाउडको आधारमा चाहिँ अलिकति केही रिस्की हुन सक्ने चाहिँ देखिन्छ। सो 2645 लाई नोट गर्नु पर्यो। अब हामी हेरौँ एक्सपोनेन्शियल मुभिङ एभरेजहरू। अहिले बजार चाहिँ 5, 20 र 50 तीनटै इएमए भन्दा चाहिँ माथि रहेको छ। अहिले 5 दिनको इएमए चाहिँ 2709 को लेभलमा रहेको छ। सो 2709 भन्दा माथिको मार्केट त भेरी पोजिटिभ अथवा स्ट्रङ अप ट्रेन्डको रूपमा लिन सकिन्छ। 5 दिनको इएमए भन्दा माथि रहनु भेरी पोजिटिभ हो। त्यसै गरी बजार यदि तलतिर आउँछ भने पनि जबसम्म 50 दिनको इएमएलाई ब्रेक गर्दैन, जुन भनेको 2612 मा रहेको छ, 2612 भन्दा तल नगएसम्म चाहिँ बजारलाई स्ट्रङ माथि अप ट्रेन्डमा छ भन्ने हिसाबले लिन सकिन्छ। सो विभिन्न टाइम फ्रेममा हामीले विकली टाइम फ्रेम अनुसार हामीले नोटिस गर्नुपर्ने कुरा भनेको 2500 एराउन्डमा रहेको छ, 2520 तिर। त्यसै गरी अरू डेली टाइम फ्रेममा चाहिँ विभिन्न इन्डिकेटर्सहरू हेर्दा 2600, 2645 हुँदै 2600 को लेभललाई चाहिँ ब्रेक गर्न नपर्ने कुराहरू चाहिँ देखिन्छ। 2600 सम्मको करेक्सन यदि मार्केटमा आउँछ भने त्यसलाई चाहिँ नर्मल रूपमा लिनुपर्छ भन्ने बुझिन्छ। त्यस्तै सुपर ट्रेन्ड र पिभट पोइन्ट पनि हेरौँ। पिभट पोइन्ट अहिलेको लागि 2600 मा रहेको छ, सुपर ट्रेन्ड 2637 मा रहेको छ। सो 2637 जुन हामीले अघि 2645 भने लगभग एउटै लेभलमा छ र पिभटभन्दा बजार धेरै माथि छ पोजिटिभली। सो म्याक्सिमम भनेको 2600 सम्मको करेक्सनलाई चाहिँ नर्मली लिन सकियो। र यदि 2640 भन्दा बजार तलतिर लाग्छ भने चाहिँ अलिकति केही मोमेन्टम कमजोर हुन्छ कि
फेरि अलिकति मोमेन्टम लुज गर्छ कि माथितिरको भन्ने बुझ्न सकिन्छ। अब यिनै टेक्निकल इन्डिकेटर्सहरूलाई करेन्ट सिनारीमा के छ, आवरली टाइम फ्रेमहरू अलिक फास्ट हुन्छ। आवरली टाइम फ्रेममा अहिले बजार चाहिँ मिडल ब्यान्डभन्दा माथि छ र अप्पर ब्यान्डतिर पुगेको छ। अप्पर ब्यान्डबाट चाहिँ थोरै करेक्सनमा जान खोजे जस्तो चाहिँ देखिएको छ। सो यसमा हामीले हेर्छौँ भने कुन अवस्थामा छ फेरि यसरी अप्पर ब्यान्ड गएको छ। अहिले अप्पर ब्यान्डलाई छोडेर तल झर्न खोजेको छ। मिडल ब्यान्डसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। मिडल ब्यान्ड भनेको अहिलेको लागि 2700 मा रहेको छ। सो 2700 सम्मको करेक्सन चाहिँ इजी रूपमा हामीले लिनु पर्यो, किनभने आवरली टाइम फ्रेमको मिडल ब्यान्ड रहेको छ। सो 2700 बाट माथि फर्किन्छ फेरि पनि एकदम पोजिटिभली हामीले लिन सक्छौँ। तर 2700 बाट तलतिर झर्छ भने चाहिँ अलिकति मार्केटले मोमेन्टम लुज गर्दै फेरि पनि 2600 तिर आउन सक्छ कि भनेर हेर्न सकिन्छ। सो मोर लाइकली अब हामीले हेर्न पर्ने कुरा चाहिँ के छ भन्दा बजार यहाँ हडताल क्रममा 2700 बाटै फर्क्यो भने फेरि पनि यसरी माथितिर जान्छ कि भनिन्छ र यसरी माथितिर जान सक्ने चान्सेस राख्छ। यदि 2700 बाट चाहिँ तलतिर झर्छ भने चाहिँ फेरि पनि 2600 को यात्रा चाहिँ रहन्छ। त्यसपछि माथि जाँदा मिडल ब्यान्डलाई पार गरेर माथि जान्छ अथवा फेरि तल रिभर्स हुन्छ, त्यो पछिको कुरा हो। सो अहिले तत्कालको लागि हामीले हेर्न पर्ने लेभल भनेको 2700 लाई ब्रेक हुन्छ भने त्यसपछि हामी डेली टाइममा जान्छौँ र आवरली टाइम फ्रेममा हामी एमएसिडी हेर्छौँ भने एमएसिडीमा बाइ सिग्नल नै छ, पोजिटिभ साइडमा हिस्टोग्रामको एरिया छ। तर अघिल्लो पटक बजार बढ्दा चाहिँ हिस्टोग्रामको एरिया तेज बढ्दै गएको थियो नि, यो पटक चाहिँ हिस्टोग्रामको एरिया चाहिँ एकदम सानो छ, अलिकति केही डाइभर्जेन्स चाहिँ देखिएको छ। ओके, त्यसै गरी आरएसआई हेर्छ भने आरएसआई चाहिँ माथि पुगेर बिस्तारै तल आइरहेको छ। यसलाई हामीले पोजिटिभ माथि गएपछि तल आउने हो, यो नर्मल रूपमा लिन्छ। सो यसमा हामीले हेर्दाखेरि चाहिँ बजार चाहिँ केही करेक्सनमा जान खोजे जस्तो बुझिन्छ, किनभने अप्पर ब्यान्डलाई छोडेर क्यान्डल तल झर्दैछ, मिडल ब्यान्डसम्म चाहिँ आउँछ कि भनेर। सो मिडल ब्यान्ड भनेको 2700 अराउन्डसम्म चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। अब इचिमोको क्लाउड हेरौँ आवरली टाइम फ्रेममा इचिमोको क्लाउडको आधारमा मार्केटको मुभ फुल्ली पोजिटिभ देखिएको छ र अब सपोर्ट हेर्ने भनेको कन्भर्जन लाइन र बेसलाइन लाइन नै हो। सो बेसलाइन भनेको 2700 अराउन्डमा रहेको छ भने कन्भर्जन लाइन 2733। अब यो कन्भर्जन लाइनलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना तेज रहन सक्छ। सो हामीले हेर्न सक्छौँ जुन बेसलाइन भनेको अहिले बेसलाइन कतिमा छ भन्दा 2698 मा रहेको छ। सो 2700 सम्मको मार्केटलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। सो हामीले यदि हेर्छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड र बेसलाइन लगभग एउटै लेभलमा रहेको छ। सो 2700 सम्मको करेक्सन नर्मल, 2700 लाई ब्रेक गर्दै तलतिर जान्छ नि केही मोमेन्टम लुज गर्न सक्छ र जति तल आए पनि जबसम्म बजारले चाहिँ यो क्लाउडभन्दा तल झर्दैन फेरि तल आए पनि माथितिर फर्किन सक्ने सम्भावना चाहिँ रहन सक्छ भनेर हेर्न सकिन्छ। अब पिभट पोइन्ट र सुपर ट्रेन्ड हेरौँ। पिभट पोइन्ट भन्दा बजार चाहिँ माथि रहेको छ, पिभट पोइन्ट अहिले 2650 मा रहेको छ र पिभट भन्दा चाहिँ बजार माथि रहेको छ। अब यो पिभट चाहिँ चेन्ज हुन सक्छ अर्को हप्तातिर। सो अहिले तत्कालको लागि चाहिँ 2652 मा रहेको छ पिभट पोइन्ट, 2652 सम्मको करेक्सन नर्मल रूपमा लिन सकिन्छ र 2727 मा रहेको छ सुपर ट्रेन्ड। सो सुपर ट्रेन्डले चाहिँ यदि सेल सिग्नल दिन्छ भने त्यसपछि चाहिँ बजार अलिकति केही तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। सुपर ट्रेन्डलाई पनि हामीले पोजिटिभ लिन सक्छौँ, जुन हिसाबले माथिबाट बजार चाहिँ घटिरहेको थियो तर जुन तल्लो लेभलमा नै सुपर ट्रेन्डले बाइ सिग्नल दिएको छ। त्यसपछि नै यो बिचबिचमा करेक्सन आउँदा नि सेल सिग्नल दिएको थिएन। अब आगामी दिनमा चाहिँ यसले सेल सिग्नल दिन्छ कि दिँदैन त्यो हेर्न जरुरी छ। यदि सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ 2727 लाई ब्रेकडाउन गरेर तलतिर झर्न थालिसकेपछि चाहिँ बजारको मोमेन्टम लुज गर्छ। एक लेभलमा चाहिँ सेल सिग्नल तलको बाइको चाहिँ सेल आएको छ भनेर बुझ्न पर्ने हुन्छ। अब यसरी हामीले विभिन्न इन्डिकेटर्सहरूको अवस्था हेऱ्यौँ र अब आवरली टाइम फ्रेमलाई कन्क्लुड गर्ने चाहिँ 2727 भनेको माथितिर जानु नर्मल कुरा र किनभने अहिले मार्केट बाइ साइडमा छ। तल आउने कन्डिसन चाहिँ हामीले 2727 भन्दा तल झरेपछि एउटा कुरो चाहिँ अलिकति सुपर ट्रेन्डमा चाहिँ सेल सिग्नल आउँछ भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को लेभल्सहरू भनेको 2700 लाई हेर्नु पर्यो, 2700 सम्मको करेक्सन नर्मल रूपमा लिनु पर्यो र 2700 लाई ब्रेक गर्दै तलतिर जान्छ चाहिँ मोमेन्टम अलिकति केही लुज हुन सक्ने र बजार चाहिँ डेली टाइम फ्रेमबाट हामीले अरू सपोर्टहरू चाहिँ नोट गर्नुपर्ने हुन्छ र डेली टाइम फ्रेममा हामी जान्छौँ भने 2600 सम्मको करेक्सन चाहिँ नर्मल रूपमा लिन सकिन्छ। ओके, हजुरहरूलाई मेरो यो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला।
मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।